जबरजस्ती करणी को आरोप लगे नेपाली क्रिकेट का निलंबित कप्तान संदीप लामिछाने कसरी नेपाल आउलान यो धेरैको मनमा लागेको कौतूहलता हो। उनी विरुद्ध प्रहरीले पक्राउ पुर्जी पनि तयार पारेर राखेको छ। उनी जमाइका भन्ने देशबाट आफै नेपाल आउने आशमा प्रहरीले अहिलेसम्म एक्सन लिएको छैन। तर घटना बाहिर आएको एक हप्ता बितिसक्दा पनि उनी नेपाल आइपुगेका छैनन्। प्रहरी उनी आउने बाटो कुर्दै ठाउँ ठाउँमा चनाखो भएर बसेको छ। तपाईलाई लाग्ला संदीप लामिछाने प्लेन चढेरै नेपाल आउने त हुन्नी, तर विकल्प त्यो मात्रै छैन। आज तपाईहरुलाई संदीप लामिछाने कसरी नेपाल आउलान, कतै उनी लुक्ने अवस्थामा त छैन, कतै लुकी छिपी नेपाल आएर आफूलाई आरोपित गर्ने युवतीसँग सरसल्लाह गरी गुपचुपमै घटनालाई साम सुम त पार्दै छैनन्, तपाईले अनुमानै नगर्नु भएको सम्भावनाको पर्दा खोल्दैछौ। संदीप हाल रहेको देश जमाइका, उत्तर अमेरिका र दक्षिण अमेरिकाको बीचमा पर्ने एक टापु देश हो। यो देश र नेपालको हवाई दूरी 14,487 किलोमिटर छ। यो दूरी पार गर्न प्लेनलाई करिब 26 घण्टा लाग्छ। जमाइकाबाट नेपाल सोझो हवाई यात्रा छैन, यहाँबाट कम्तीमा पनि दुईवटा ट्रान्जिट गरेर नेपाल आइपुग्न सकिन्छ। त्यसरी आउँदा सन्दीप सोझै काठमाडौँ एयरपोर्टमै उत्रिनु पर्छ, जहाँ उनलाई पक्राउ गर्न गौशाला प्रहरी 24 घण्टा एयरपोर्टमा तैनात छ। यसरी गए म घर पुग्न पनि पाउँदिन, एयरपोर्टबाटै गौशाला प्रहरीको हिरासतमा पुग्छु भन्ने सन्दीपलाई राम्रोसँग थाहा होला। सुरुमै प्रहरीको कब्जामा पुग्दा यो घटनाबाट उम्किने सन्दीपसँग कुनै अस्त्र रहने छैन। आफ्नो जीवनकै वार पारको अवस्थामा रहेका बेला क्रिकेटमा निकै चतुर सन्दीपले चलाखीपूर्ण काम गर्न सक्छन् र उनी नेपाल आउने बाटो नै बदल्न सक्छन् र सोझै आफूलाई आरोपित गर्ने युवतीसँग वार्ता गर्न सक्छन्। त्यसका लागि उनको जमाइकाबाट नेपालको बाटो यस्तो हुन सक्छ। जमाइकाबाट अफ्रिकन देशमध्ये कुनै देशमा ट्रान्जिट लिने र त्यहाँबाट सोझै भारतको बिहार स्थित दरभङ्गा एयरपोर्टमा अवतरण हुने, यो नेपालको सबैभन्दा नजिकको विमानस्थल हो। त्यहाँबाट ट्रेन र बस हुँदै जनकपुरसम्म 6 घण्टामा आउन सक्छन् र त्यहाँबाट सजिलै काठमाडौँ आइपुग्न सक्छन्। नेपाल भारतको खुल्ला सीमाको फाइदा सन्दीपले उठाउन सक्छन् र उनी यदि यो केसलाई सजिलै ह्यान्डल गर्न सक्छन्। प्रहरीको आँखा छली उनले आरोपित गर्ने युवतीसँग 1-to-1 वा पारिवारिक कुरा गरेर सहमतिमा पुग्न पनि सक्छन् वा विभिन्न प्रलोभनमा पारित गर्न सक्छन् र प्रहरीकोबाट उजुरी फिर्ता लिन सक्छन्। कानुन त उनी सिधै प्रहरीको हिरासतमा पुगे सरकारी वकिलको कार्यले हुँदै अदालतमा मुद्दा दर्ता हुन सक्छ र केस सजिलै सेटल गर्न उनलाई गाह्रो पर्ने हुन्छ। यदि सन्दीपले बाटो चाल गरे यस्तो पनि हुन सक्छ। हुन त सन्दीपले केही दिन अघि स्टाटस लेख्दै आफूले नेपालको कानुनलाई सम्मान गर्ने र कानुनी बाटोबाटै फाइट गर्ने बताएका छन्। आफू निर्दोष रहेको पनि दावी गरेका छन्। उनको त्यो दावी सत्य हुन पनि सक्छ, झुटो पनि। सत्यता यी दुई पात्रलाई बाहेक अरूलाई के थाहा। यदि सन्दीपले ढाकछोपका लागि आरोप इन्कार गरेका हुन् भने उनको नेपाल यात्रा त्यसै गरी पनि हुन सक्छ। घटना जसरी अघि बढोस्, यदि अपराध भएकै हो भने पीडितले न्याय पाउनुपर्छ। नेपालको सुपरस्टार खेलाडी भन्दैमा सन्दीप लामिछानेले छुट पाउनुपर्छ भन्ने छैन।